अति आदरणीय सिक्किमे जनसमुदाय हार्दिक अभिवादन अनि प्रेस मिडियाका सम्पूर्ण साथीहरू यहाँहरूलाई पनि हार्दिक अभिवादन कोविड नाइन्टिनको प्रोटोकल अनि वर्तमान अवस्थालाई मध्यनजर राखेर रा। एसकेएम पार्टीको तर्फबाट आधिकारिक प्रेस कन्फरेन्स आयोजना गर्न सम्भव भएन त्यसैले यो रेकर्डेड भिडियोलाई एसकेएम पार्टीको आधिकारिक प्रेस कन्फरेन्स सम्झेर सबै मिडिया हाउसहरूले आफ्नो आफ्नो पेज अथवा प्रिन्ट मिडियाहरूमा स्थान दिइदिनु हुन म विन्ती गर्न चाहन्छु वर्तमान अवस्थामा हामी देशसँगै कोभिड नाइन्टिन विरुद्धको लडाइँमा लागि परेका छौँ राज्य सरकारले आफ्नो सम्पूर्ण संसाधनलाई खर्च गरेर अथवा प्रयोग गरेर सिक्किममा सिक्किमे जनताको जीवन कोभिड नाइन्टिनले लिन नसकोस् ना अथवा सबैजना यो महामारीबाट बाँच्न सकुन् भन्ना खातिर विभिन्न उपायहरू लागू गरिरहेको छ एसटिनिएम अस्पतालको स्ट्रेन्थलाई बढाइएको छ मेडिकल स्टाफको स्ट्रेन्थलाई बढाइएको छ अनि विभिन्न ठाउँहरूमा इमर्जेन्सी कोभिड हस्पिटल खोलिएको छ अनि कोभिड पेसेन्टलाई ट्रेन गर्ने म्यान पावर नयाँ म्यान पावरलाई पनि ट्रेनिङ दिएर सबैलाई तयारी राखिएको छ आज देशको अन्य राज्यहरूको तुलनामा सिक्किम सरकारले कोभिड नाइन्टिन विरुद्धको यो महामारी विरुद्धको लडाइँमा सबैभन्दा राम्रो प्रकारले पेसेन्ट्सलाई ट्रिटमेन्ट गरिरहेको देशका धेरै बुद्धिजीवीहरूले स्वीकार गरिरहेका छन् अनि यो कुरा साँचो पनि हो तर यही अवस्थामा एउटा विशेष कुरामा यहाँहरूको आज ध्यान आकर्षण गराउन चाहन्छु त्यो चाहिँ के हो भने हुँदै नभएको भन्दै नभनेको कुरालाई अगाडि सारेर जनतालाई यो महामारीको अवस्थामा अल्मलाउन खोज्ने जनतालाई उस्काउनु खोज्नेहरूको पनि आज सिक्किममा केही सङ्ख्या बढिरहेको छ हुन त यो सबको चर्चा गरेर हामीलाई समय बर्बाद गर्नु छैन तर जनतालाई साँचो कुरा बताउनै पर्ने नत्र भने जनता पनि अन्यलतामा पर्ने भएकोले गर्दा यो साँचो स्पष्टीकरण यहाँहरू समक्ष राख्न लागिरहेको छु हिज हाम्रो विप प्रमुख विपक्षी पार्टी एसडिएफ लगायत केही व्यक्तिहरूले प्रेस कन्फरेन्स अनि प्रेस रिलिज जारी गरेर मुख्यमन्त्री श्री पिएस गोलेज्यूले जनतालाई गाली गर्यो अनि यो कोरोना भाइरस सिक्किममा फैलिनुमा चाहिँ जनताको गल्ती छ भनेर जनतालाई दोष दियो भनेर जनतालाई अल्मलाउने जनतालाई उस्काउने अनि सरकारको बदनाम गर्ने कोसिस गरेको छ यो उनीहरूको अति नै निन्दनीय कुरा हो यो उनीहरूको अफवा मात मा चा, रा, मात्र हो यसमा कुनै सत्यता छैन भनेर म यहाँहरू जनता समक्ष राख्न चाहन्छु र उनीहरूको यो हुँदै नभएको कुरालाई अगाडि सारेर राजनीति गर्नु चाहने मानसिकताको म कटु आलोचनामा भत्सना पनि गर्न चाहन्छु साँचो कुरा के हो भने सत्ताइस तारिक जुलाई दुई यही महिनामा सिक्किम सरकारको कोभिड नाइन्टिनको टास्क फोर्सको हाई लेभल कमिटी मिटिङ सम्मान भवनमा सम्माननीय मुख्यमन्त्री श्री पिएस गोलेज्यूको अध्यक्षतामा सम्पन्न भएको थियो र त्यसमा कोभिड नाइन्टिनको वर्तमान अवस्था अनि भविष्यमा अझै के के गर्नुपर्नेछ यो महामारी रोकथामको भन्ने विषयमा सरसल्लाह अनि चर्चा र बहस गरिएको थियो त्यो सँगसँगै अहिले जुन बर्सात अविरल बर्सात भल पहिरो योबाट कतिको नोक्सानी हुँदैछ र यसको रोकथामको लागि के गर्नुपर्ने भन्ने विषयमा पनि बहस भएको थियो अनि त्यही तारिकको दिन यो प्रेस रिलिज वान एन्ड हाफ पेजको प्रेस रिलिज सबै प्रेस मिडियालाई आइपिआर डिपार्टमेन्टले बाँडेको थियो र यही प्रेस रिलिजलाई आधार गरेर सिक्किमको विपक्षी पार्टी अनि केही बुद्धिजीवी भनाउँदाहरूले मुख्यमन्त्री श्री पिएस गोलेले जनतालाई गाली गर्यो भनेर आज हुँदै नभएको इस्यु न हुँदै नभएको कुरालाई इस्यु बनाएर अगाडि लाउने अनि जनतालाई अन्यलतामा लाउने कोसिस गरिरहेको छ यहाँनिर अन्य पेजहरूमा सबै अरू अरू कुरा छ र त्यो दिनमा मुख्यमन्त्रीले के भन्यो भन्ने कुरा यहाँनिर छ त्यो म तपाईँलाई अलिकति पढेर सुनाउँछु यहाँ यसरी लेखिएको छ त्यो दिनको प्रेस रिलिजमा द चिफ मिनिस्टर अल्सो स्ट्रेस अन द निड टु फलो बेसिक गाइडलाइन्स बाई द एभ्री वान एन्ड एडेड द्याट द सडन सर्ज अफ पोजिटिभ केसेस इन द स्टेट इज ड्यू टु द ग्रस भायोलेसन्स अफ लकडाउन डिस्पाइट रिपिटेड अपिल फ्रम द स्टेट गभर्मेन्ट यहाँ चाहिँ के भनिएको छ भने मुख्यमन्त्रीले सभामा के भन्नुभयो भने जुन प्रकारले अहिले कोरोना भाइरसको केही क्रेसहरू बढेर गएको छ यो चाहिँ लकडाउनको जुन गाइडलाइन थियो अथवा नियम थियो यसलाई चाहिँ उल्लङ्घन गरेकोले गर्दा यो भाइरस बढेर गएको हो भनेर मुख्यमन्त्रीले भन्यो भनेर लेखेको छ आज यो कुरा त साँचो हो नि यसमा त कुनै दुई मत छैन यसमा कुनै पनि प्रकारको दुविधाको कुरा छैन अनि यो कसैलाई दोष दिने काम पनि गरेको होइन तर आज जुन प्रकारले कोरोना भाइरस केही मात्रामा बढ्यो मरौ एउटा मरौ घरमा एकदमै बेसी मान्छे भेला हुनु जबकि राज्य सरकारको अनि देशको गाइडलाइनले एउटा मरौ घरमा बिसजना अनि बिहामा पचासजना मात्र भेला हुनुपर्ने त्यो पनि सोसियल डिस्टेन्सिङ मेन्सेन मेन्टेन गर्नुपर्ने मास्क लगाउनुपर्ने भन्ने गाइडलाइन थियो त्यो गाइडलाइनहरू नमानेको उल्लङ्घन भएकोले गर्दा यो कोरोना भाइरस केही मात्रामा बढेर गएको यो त साँचो कुरा हो नि अनि मुख्यमन्त्रीले सभामा साँचो कुरा राख्नु भनेको चाहिँ उहाँले आफ्नो जिम्मेवारी इमान्दारितासँग निभाएको हो नि उहाँले मिटिङमा कुनै झुटो कुरा गर्नु भएन कुनै बगवास कुराहरू गर्नु भएन तर जुन घटना घट्यो त्यो घटनालाई चाहिँ सभामा राखेर रा, अब फेरि यस्तो नहुनको निम्ति सरकारले के गर्नुपर्ने अनि जनतालाई कस्तो खालको निर्देशन दिनुपर्ने भन्ने विषयमा उहाँले सभामा चर्चा गर्नुभएको हो यो कुनै पब्लिक मिटिङमा उभिएर जनतालाई यो चाहिँ जनताले गर्दाखेरि कोभिड नाइन्टिन सिक्किममा फैलियो यसको दोषी जनता छ भनेर उहाँले भन्नुभएको होइन तर लकडाउनको जुन नियम छ त्यसको उल्लङ्घन भएकोले गर्दा केही नम्बर बढेको हो भनेर भन्नुभएको के, के मुख्यमन्त्रीले सभामा यो साँचो कुराको चर्चा गर्नु पनि नपाउनु कि यो साँचो कुरालाई खुलासा गरेर यसको उपाय के छ त अब भनेर त्यो विषयमा अगाडि बढ्नु पनि के गल्ती हो त यहाँ मुख्यमन्त्रीले केही पनि गल्ती गल्ती गरेका छैनन् तर इमान्दारितासँग उनले आफ्नो जिम्मेवारीलाई निर्वाह गरेका छन् अनि जनतालाई पनि सचेत गराउँदै सरकारले पनि अब के उपाय लिनुपर्ने भन्ने विषयमा अगाडि बढेका छन् अनि अझ यहाँ यस्तो छ उहाँले अझ यसो भए पनि भन्नुभएको छ हि डाइरेक्टेड द पुलिस टु स्ट्रिक्टली इनिटेट एक्सन्स एगेन्ट दोज हु आर फाउन्ड भयोलेटिङ द लकडाउन गाइडले गाइडलाइन्स द प्रोपर हेल्थ गाइडलाइन्स सुड बी इन्फोर्स एन्ड इम्प्लिमेन्टेड इन लेटर एन्ड स्प्रेड भनेर उहाँले स्पष्ट रूपले प्रशासनलाई पनि के भन्नुभएको छ भने अब उपरान्त कसैले पनि लकडाउनको नियमलाई पालन गर्दैन भने कानुनी कारवाही गर्नु भनेर उहाँले भन्नुभएको छ के आज मुख्यमन्त्रीले प्रशासनलाई यो आदेश दिनु चाहिँ गलत हो कि मुख्यमन्त्रीले चाहिँ आज लकडाउन हुन्छ यसको गाइडलाइन पालन गरे पनि ठिकै छ नगरे पनि ठिकै छ प्रशासनले नहेर भन्नुपर्ने हो त यो कुराले के चाहिँ स्पष्ट देखाउँछ भने आज सिक्किमको जो विपक्षी सिक्किम पार्टी एसडिएफ छ अनि केही एक दुईजना व्यक्तिहरू हुन्छ उहाँहरूले कुनै इस्यु पाएन सरकारको बदनाम गर्ने कुनै पनि प्रकारको उहाँले मुद्दा पाएन मुख्यमन्त्रीलाई गाली गर्ने सरकारले काम राम्रो गरिरहेको छ अन्य राज्यहरूको तुलनामा सिक्किममा कोरोना भाइरस राखेको पेसेन्ट्सहरूको राम्रो प्रकारले ट्रिटमेन्ट भइरहेको छ सिक्किमभन्दा विकसित अन्य राज्यहरूमा आज बिमारीहरूले बेड पाएका छैनन् दबाई पाएका छैनन् डक्टरले एटेन्डेन्स गरे गरेको छैन अनि भिडियोहरू सोसियल मिडियामा आइरहेको छ तर सिक्किममा यस्तो अवस्था छैन सिक्किमको हेल्थ इन्फ्रास्ट्रक्चर अनि हेल्थ फेसिलिटी अन्य राज्यहरूभन्दा एकदमै निम्न स्तरको भनेर सबैलाई थाहा छ आज सिक्किमको अवस्था यस्तो थियो हामीले सरकार जिम्मा लिनुपर्दा ठुलो राम्रो एक्सरे डिजिटल एक्सरे गर्नु पनि सिलगढी जानुपर्ने एमआरआई गर्नु सिटी स्क्यान गर्नु पनि सिलगढी जानुपर्ने हड्डी भाँट्यो र फुट्यो त्यसको अपरेसन गर्नुपर्ने हो भने पनि सिलगढी जानुपर्ने डायलिसिस गर्नु पनि सिलगढी जानुपर्ने केमोथेरापी गर्नु जानु पनि सिलगढी जानुपर्ने यतिसम्म कि स्टोन अपरेसन पनि अलिक स्टोन चाहिँ ठुलो छ भने सिलगढीमै गएर गर्नुपर्ने सिक्किमको हेल्थ इन्फ्रास्ट्रक्चर र हेल्थ सर्भिसेस फेसिलिटी यस्तो खालको थियो हामीले सरकार जिम्मा लिँदा तर हामीले सरकार जिम्मा लिएपछि आज छोटो अवधिमै डायलिसिस युनिटहरू डिस्ट्रिक्ट डिस्ट्रिक्टमा खोलिएको छ अनि एसटिनिएममा पनि यसको स्ट्रेन्थलाई बढाइएको छ लाई सिक्किममै नै स्थापित गरिएको छ भने विभिन्न खालको नयाँ उपकरणहरू नै न्यू अनि मोडर्न इक्विपमेन्टहरू एसटिनिएममा नै हामीले जडान गरिसकेका छौँ र हेल्थ इन्फ्रास्ट्रक्चरलाई हामीले यसरी छोटो अवधिमै राम्रो बनाएको कारणले गर्दाखेरि आज कोरोना भाइरसको पेसेन्ट्सहरू सिक्किममै नै अन्य ठाउँकोले भन्दा राम्रो प्रकारले ट्रिटमेन्ट भइरहेको छ सरकारलाई गाली गर्ने उहाँले ठाउँ पाएन उहाँले यस्तो सोचेको हुनुसक्छ कि कोरोना भाइरसले सिक्किम महामारी होस् सिक्किममा मान्छे मरोस् अनि सरकारलाई गाली गर्ने हामीले मौका पाउँ र रा हाम्रो राजनीतिलाई चम्काउँ भन्ने उहाँहरूको सोच भएको कारणले गर्दाखेरि आज उहाँहरूले मुख्यमन्त्रीलाई हुँदै नभएको कुरामा यसरी गाली गर्दैछ कुनै गाली गर्ने ठाउँ नपाएर र यो कुराले स्पष्ट बताउँछ के भने आज जनताको विश्वास गुमाएर आफू पतनको बाटो लागेको एसडिएफ पार्टी आज निराशामा छ डिप्रेसनमा छ यो सँगसँगै सिक्किममा एक दुईजना यस्तो खालको व्यक्तिहरू छ जोहरूले जनताको विश्वासलाई पोजिटिभ काम गरेर एउटा निर्माण गर्ने काम गरेर जनताको विश्वास उहाँले कमाउन सकेनन् उहाँहरू जहिले पनि नेगेटिभ कुरालाई मात्र अगाडि बढाउनमा निपुण हुनुहुन्छ अनि एउटा आइडेन्टिटी क्राइसिसमा उहाँहरू भएको कारणले गर्दाखेरि हुँदै नभएको कुरालाई पनि भयो भनेर जनतालाई अन्योल बनाउने कुरामा उहाँहरू माहिर बनेर अगाडि बढिरहेका छन् उनीहरूको यस्तो कर्तुतले जनतामा अन्यलता सृजना नहोस् जनता कन्फ्युज नहोस् भनेर आज हामीले यो स्पष्टीकरण जारी गरिरहेका छौँ नत्र भने उहाँहरूको यो हुँदै नभएको इस्युलाई जवाब दिइरहने हाम्रोमा कुनै जरुरी थिएन तर केवल कमसेकम जनता चाहिँ मिसगाइड नहोस् र जनता अन्यलतामा नपरोस् भन्ने खातिर हामीले यो सन्देश यहाँहरू समक्ष राखिरहेका छौँ आउनेवाला दिनहरूमा सिक्किमे जनता अनि सरकार मिलेर हामी सिक्किमलाई कोरोना भाइरसको यो महामारीबाट सुरक्षित राख्नेछौँ भन्ने कुरामा फेरि पनि सङ्कल्प गर्न चाहन्छौँ सम्माननीय मुख्यमन्त्री महोदय श्री पिएस गोलेज्यूको आजभन्दा अगाडि चार पाँच महिनाभित्रको भिडियोहरू हेर्नुभयो भने सन्देशहरू हेर्नुभयो भने उहाँले स्पष्ट रूपले भन्नुभएको छ कि सिक्किममा जुन कोरोना भाइरसलाई हामीले रोकथाम गर्न सक्षम बनेका छौँ चा। यो चाहिँ सरकारको पहल मात्र होइन तर जनताको ठुलो सहयोग छ यसमा जनता र सरकार मिलेर काम गरेकोले गर्दा हामी यसरी सफल बनेका छौँ भनेर उहाँले हरेक भिडियोहरूमा भन्नुभएको छ त्यति बेला विपक्षी पार्टीका साथीहरूले अँ मुख्यमन्त्रीले ठिक कुरा गरे भनेर एक शब्द पनि बोलेनन् तर जहाँ चाहिँ मुख्यमन्त्रीलाई गाली नै गरेको छैन चा। जहाँ चाहिँ मुख्यमन्त्रीले जनतालाई गाली नै गरेको छैन केवल केवल गाइडलाइन फलो नभएकोले गर्दा यो भयो मात्र भनेको छ जो साँचो त्यसलाई उहाँहरूले एउटा ठुलो राजनीतिक पहाडको रूपमा अगाडि बढेर रा। आफ्नो राजनीतिक दुनो सुझाउन चाहन चाहन्छन् चाहन चाहन यो उनीहरूको राजनीतिक दिवालीपन अथवा दिमागी दिवालीपन बाहेक अर्को केही पनि होइन एसडिएफ पार्टी लगायत म केही व्यक्तिहरू जसले यो विषयमा प्रश्न खडा गरेका छन् उनीहरूलाई आज म चुनौती दिन चाहन्छु मुख्यमन्त्री चाहन श्री पिएस गोयलज्यूले जनतालाई गाली गरेको प्रमाण तपाईँकोमा के छ चाहे भिडियोको रूपमा होस् चाहे अडियोको रूपमा होस् चाहे पेपरमा लेखेर दिएको कारणले होस् अथवा कसैले कानले सुनेको भरमा होस् तपाईँकोमा प्रमाण के छ अहिलेको जमाना डिजिटल युग हो ट्रान्सपरेन्ट युग हो कुनै पनि कुराको प्रमाण हामीले जनता अगाडि राख्नुपर्छ र रा तपाईँहरूकोमा के चाहिँ प्रमाण छ र आज जनतालाई यसरी भ्रममा पार्नु चाहनुहुन्छ अनि तपाईँहरूले मुख्यमन्त्रीले माफ माग्नुपर्छ भन्ने जस्तो ठुलो कुरा पनि उठाउनु भएको छ तपाईँको माग पनि राख्नुभएको छ म तपाईँलाई यति नै चुनौतीको साथमा भन्न चाहन्छु सोसियल बाटो हुनुहुन्छ कि तपाईँले व्यक्तिगत रूपले हुन्छ कि तपाईँहरूको अनुसार मुख्यमन्त्रीले कोभिड नाइन्टिनको विषयमा जनतालाई दोष दिएको प्रमाण आज राख्नुहोस् अथवा भोलि राख्नुहोस् तब माफ माग्ने कि नमाग्ने भन्ने विषयमा चर्चा हुनेछ तर जहाँ मुख्यमन्त्रीले गाली नै गरेको छैन अनि जसको प्रमाण नै छैन प्रमाण पनि गाली गरेको छ गरे भने पो हुन्छ गाली नै गरेको छैन यस्तो कुरोको माफी माग्नु लगाउनु भन्नुभएकोको मतलब चाहिँ यो तपाईँहरूले मुख्यमन्त्रीको एउटा संवैधानिक कुर्सीको पनि तपाईँहरूले अहहेलना गर्नु खोजेको हो तपाईँहरूको मुख्यमन्त्री सरकारमा बसिन्जेल उहाँ नै कानुन भन्ने तपाईँहरू नै हो आज जनताबाट निर्वाचित मुख्यमन्त्रीले गर्दै नगरेको कामलाई पनि दोष दिनु भनेको चाहिँ तपाईँहरूको यो एउटा राजनीतिक सस्तो प्रचारबाजी मात्र मा हो यस कारणले गर्दा म सिक्किमका सम्पूर्ण विपक्षी पार्टीहरूलाई अपिल गर्न चाहन्छु आउनुहोस् यो महामारीमा जनतालाई साँचो कुरा बताउँ साँचो राजनीति गरौँ सेवाको भावनाले राजनीति गरौँ राजनीति भनेको केवल कुलसी ताक्नु सरकारको विरोध गर्नु मात्र होइन राजनीतिको उद्देश्य भनेको चाहिँ जनताको सेवा गर्नु हो अनि समाजको निम्ति निर्माणको प्रक्रियालाई अगाडि बढाउनु हो आज म पुनः एकचोटि प्रश्न गर्न चाहन्छु एसडिएफ पार्टी लगायत यो विषयमा बोल्ने सिक्किमका एक दुईजना बुद्धिजीवी स्वघोषित बुद्धिजीवीलाई म प्रश्न गर्न चाहन्छु यो कोभिड नाइन्टिनको विरुद्धको यो अभियानमा तपाईँहरूको योगदान के छ तपाईँहरूले सिक्किम सरकारलाई के योगदान दिनुभयो तपाईँहरूले केन्द्र सरकारलाई के योगदान दिनुभयो तपाईँहरूले लु सिक्किम सरकार त तपाईँले दुश्मन मान्नुहुन्छ अरे सिक्किम सरकारलाई तपाईँहरूले सहयोग नगर्नुहोस् अरे ठिक छ तर जनतालाई के सहयोग गर्नुभयो तपाईँहरूले जनताको स्वास्थ्य सुरक्षाको निम्ति कोभिड नाइन्टिनको महामारीबाट जनतालाई बचाउनको निम्ति तपाईँहरूले के योगदान दिनुभयो हेल्थ हेल्थ वर्कर्सहरूलाई के योगदान दिनुभयो पुलिसहरूलाई के योगदान दिनुभयो अनि आज जो बिमारी भएर बसेका छन् उनीहरूलाई पनि तपाईँहरूले के योगदान दिनुभएको छ तपाईँहरूको योगदान जिरो छ तपाईँ तर तपाईँहरू केवल बोल्नु र विरोध गर्नुमा मात्र हिरो भएर आज सिक्किममा एउटा नकारात्मक राजनीतिको खेती गर्नमा तपाईँहरू अगाडि बढिरहनु भएको छ जो भविष्यको निम्ति एउटा सिक्किमकै निम्ति पनि असल कुरो होइन यस कारणले गर्दा पुनः एकचोटि अन्तमा म एसकेएम पार्टीको प्रवक्ताको हैसियतले हिज विपक्षी पार्टी लगायत केही व्यक्तिहरूले उठाएको मुद्दा आधारहीन रहेको अस्यत्तर रहेको किटान गर्दै मुख्यमन्त्री महोदयले जनतालाई कहीँ पनि गाली गरेका छैनन् तर सिक्किमे जनतालाई बचाउनको निम्ति धेरैवटा उपायहरू लागू गर्नको निम्ति जहिले पनि चिन्तित रहेको कुरा यहाँहरू समक्ष राख्न चाहन्छु धन्यवाद जय सिक्किम जय सिक्किमे जनता